विक्रमसम्मत 2017 सालमा स्थापना भएको सरस्वती माध्यमिक विद्यालय टोका काठमाडौँले स्थापनाको 63औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्य रूपमा मनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले एक समारोहबीच शनिबार दिउँसो 63औं वार्षिक उत्सव तथा अभिभावक दिवसको शुभारम्भ गर्नुभयो। सो अवसरमा उपस्थित शिक्षक विद्यार्थी अभिभावक शिक्षा प्रेमी समाजसेवी लगायतलाई सम्बोधन गर्नुहुँदै मन्त्री राईले सिपलाई रोजगारीसँग जोड्ने गरी शिक्षा परिवर्तन ल्याउन जरुरी भएको बताउनुभयो। मन्त्री राईले भौतिक पूर्वाधार शिक्षाको निमित्त महत्त्वपूर्ण भए पनि शिक्षक नै शिक्षाको सारतत्व भएको बताउनुभयो। शिपलाई रोजगारीसँग जोड्ने गरिकन शिक्षामा परिवर्तन ल्याउन जरुरी छ। भौतिक पूर्वाधार शिक्षाको निम्ति महत्त्वपूर्ण हो, तर सबैभन्दा महत्त्वपूर्ण तत्व चाहिँ शिक्षक हो। शिक्षक नै शिक्षाको चाहिँ सार तत्व हो। शिक्षकहरू असल भए, शिक्षकहरू योग्य भए, शिक्षकहरू सन्तुष्ट भए, शिक्षकहरू सक्रिय भए, इमान्दार भए, जिम्मेदार भए, शिक्षा बल्ल अनि अगाडि जान्छ। सो अवसरमा विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूले गीत सङ्गीत प्रस्तुत गरेका थिए। समारोहमा विद्यालयको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महानुभावहरूलाई सम्मानित गरिएको थियो भने सरस्वती नामक स्मारिका लोकार्पण समेत गरिएको थियो। स्थानीय बालबालिकालाई कखरा पढाउने उद्देश्यले स्थापना गरिएको सो विद्यालयले स्थापनाको 63औं वर्षसम्म आइपुग्दा अनेकौँ आरोह अवरोहहरू सामना गरेको छ। भौतिक पूर्वाधारको अभाव, अपर्याप्त शिक्षक, आर्थिक स्रोतको अभाव लगायतका समस्याहरूसँग जुधेर भए पनि सरस्वती मावि टोखा अहिले आफूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न क्रियाशील रहेको अभिभावकहरू बताउँछन्।